नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। सरकार र प्रतिबन्धित विप्लव समूहबीच वार्ता प्रक्रिया सुरु भएको छ। प्रक्रिया यस मामिलामा कि गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा सरकारले वार्ता टोली बनाएको छ। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराई सदस्य हुनुहुन्छ भने यता विप्लवका तर्फबाट पनि वार्ता टोली बनाइएको छ। प्रकाण्ड खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र सदस्यमा चिलाउने दुईजना रहेको वार्ता टोली गठन भएको छ। मानिसहरू यसरी यसलाई व्याख्या गरिरहेका छन् नि खासमा यसले त्यस्तो धेरै तात्विक असर त राख्दैन। यो सरकारलाई यस बापत नै बधाई दिनुपर्ने अवस्था त छैन, किनकि यही सरकारले त्यति बेला विखण्डनकारी शक्ति भनिएको सिके राउतलाई मूलधारको राजनीतिमा त ल्यायो, तर 62-63 पछाडि शान्तिपूर्ण राजनीति मूलधारको राजनीतिमा आएको एउटा समूहलाई चाहिँ त्यही 2075 को फागुन 28 मा प्रतिबन्ध लगायो। अर्थात् त्यो बेला सरकार एउटा क्रमिक रूपमा लोकप्रियताको ग्राफमा चढिरहँदा फागुनको तेस्रो साता बडो सरप्राइज रूपमा यसरी निर्णयहरू गरेको थियो। यो प्रकरण पछाडि त्यही सिलसिलालाई अन्त्य गर्न मात्र खोजेको छ। वार्ता सफल हुन्छ या हुन्न थाहा छैन, तर प्रतिबन्ध चाहिँ पक्का पनि यो सरकारले फुकाउँछ। यसलाई पनि उसले एउटा सफलताको कसीमा राख्न खोजेको छ भनेर व्याख्या भएको छ। खासमा शान्ति प्रक्रिया पछाडिका यी यतिका वर्ष 1.5 दशक पनि हामी त्यही अवस्थाबाट गुज्रिरहेका छौँ। हुन त त्यो अवस्था यस बेला छैन जुन बेला दिन मानिसहरूको मृत्यु भएको समाचार, भिडन्तमा मानिसहरू मारिएको समाचार हामी सुन्थ्यौँ। आजको दिन फरक छ, तर त्यो द्वन्द्व पछाडिको सामाजिक आर्थिक जुन विषय थिए, रूपान्तरण थिए र त्यो द्वन्द्वमा चपेटिएका मानिसहरू, पीडित भएकाहरूले आजसम्म न्याय पाएका छैनन्। यावत विषयलाई समेत जोडेर आजको कार्यक्रम हामी द्वन्द्व व्यवस्थापन विज्ञ जो बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन तथा छानबिन आयोगको सदस्य पनि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु पाठक, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ डाक्टर साहब? ठिकै छ, सन्चै छ। अब एउटा शान्तिपूर्ण राजनीतिमा म ल्याउँछु जुन समूह 62-63 को शान्तिपूर्ण आन्दोलन पछाडि एउटा झिल्कोको रूपमा फेरि जङ्गल पसेको थियो विप्लव हजुर समूह, त्यसलाई फेरि मूलधारको राजनीतिमा फर्काउँछु भनेर सरकार कम्मर कसेर लाग्यो। कता कता सङ्केत त्यस्तो देखिन्छ। यसलाई तपाईँ सुरुमा कसरी टिप्पणी गर्नुहुन्छ? यही सरकार हो प्रतिबन्ध लगाउने र यही सरकार हो फेरि वार्ता गर्दैछ। 2075 फागुन 28 गते यही सरकारले विप्लव ग्रुपलाई अथवा चन्द ग्रुपलाई चाहिँ प्रतिबन्ध लगाएको अवस्था थियो। अहिले पनि प्रतिबन्ध त फुकुवा छैन होला, होइन? उनीहरूले पहिलो माग प्रतिबन्ध फुकुवा राखेका छन्। त्यस्तै गरी दोस्रो माग भनेको चाहिँ के छ भन्नुहुन्छ भने जति पनि गिरफ्तार गरिएको अवस्थाको थियो तिनीहरूलाई चाहिँ भनौँ न छोडिदिने र त्यस्तै गरी तेस्रोमा उनीहरूले के भनेको अवस्था छ भन्दाखेरि जति पनि मुद्दाहरू थिए ती चाहिँ विथड्र गरिनुपर्छ भनेर भनेको अवस्था थियो। भनेपछि एउटा चाहिँ मैले अहिलेको अवस्थालाई ठ्याक्कै भन्नुपर्दाखेरि दुईवटा धारहरू देखिन्छ कि अहिलेको सरकार पनि कम्युनिस्ट सरकार जसलाई हामी लेफ्ट भन्छौँ, होइन? यो लेफ्टको पनि एक्सट्रिम राइटमा छ, लेफ्टको पनि एक्सट्रिम राइटमा छ। भनेपछि एक्सट्रिम राइट भनेको जहिले तहिले पनि ट्रेडिसनल हुन्छ, परम्परावादी के उसमा परिवर्तनको सोच भन्दा पनि जे परम्पराले लिएर आएको छ त्यसैमा अडिग रहने गुण क्यारेक्टर रहन्छ, होइन? नेचरको त्यो रहन्छ। अब एउटा चाहिँ जस्तो चन्द अथवा विप्लव ग्रुपको कुरा गर्छु, लेफ्टको पनि एक्सट्रिम लेफ्टमा छ। एक्सट्रिम लेफ्ट भनेको के हो भन्नुहुन्छ? रेडिकल। तपाईँको जस्तो एउटा उत्तर छ, एउटा चाहिँ दक्षिण छ अहिलेको अवस्थामा, यता एउटा पूर्व छ, एउटा पश्चिम छ। लेफ्टभित्रकै कुरा गर्ने हो भन्दाखेरि भनेपछि दुईवटा धारको मिलन कसरी हुन्छ भनेर हेर्दाखेरि त्यसमा एउटा क्यारेक्टर हेर्नुपर्छ। राजनीति सेवा हो, पेसा हो अथवा पेवा हो, तीनवटा धारा हेर्नुहोस् है। त्यसमा पनि सेवा अहिले विप्लव ग्रुपले उठाएको कुरा चाहिँ राजनीतिलाई सेवामूलक बनाइनुपर्छ भनेर हिजोको दिनमा उनीहरू भनौँ न फेरि आन्दोलन गर्नुपर्छ, जनतालाई एकमुष्ट गरेर अहिलेको संस्कारको विरुद्धमा जानुपर्छ भनेर लडेको शक्ति। अर्को शक्ति चाहिँ के छ भन्दाखेरि चाहिँ सत्तामा हामी छौँ, हामीले जति दिन्छौँ अथवा यो मैले के पेसा होइन,
राजनीति सेवाबाट पेसा होइन, अहिलेको समूह चाहिँ पेवा मान्छ। हामी सत्तामा पुगेपछि हामीले सत्तामा बसिरहनुपर्छ, हामीसँग नैतिकताको प्रश्न भनेको गौण हुन्, हामी टिकेसम्म बस्नुपर्छ, किनभने टिकिएन भने हामीलाई पनि अहिलेको समूहले सक्छ भनेर सत्तामा बसेका। हेर्नुहोस् है, दुईवटा धार, एउटा लेफ्टभित्र पनि एक्सट्रिम राइटिस्ट र लेफ्टभित्रको पनि एक्सट्रिम लेफ्टिस्ट भनेपछि एकले अर्कालाई कतै उपयोग त गर्न खोजेको होइन, मलाई चाहिँ प्रश्न उठ्छ। उपयोगको शङ्का भयो। हजुर, कम्प्याक्ट नहोला कि भन्ने तपाईँको आशा आयो नि यहाँ? होइन, जुन उत्तर र दक्षिण छ त्यसको कम्प्याक्ट तन्तु जोडिने भन्ने हुन्छ नि। हजुर, वार्तामा बस्ने कुरा पनि त्यो स्वार्थबाट प्रेरित छ। त्यसो भए स्वाभाविक एउटा रणनीति र ट्याक्टिक्समा पो चलिरहेको छ कि जस्तो अहिलेको एक्सट्रिम लेफ्टभित्रको पनि एक्सट्रिम राइटिस्ट जो फोर्स छ सरकार जहिले त्यसले पनि के छ, अलिक सङ्कटमा छ। सङ्कटमा गएपछि यसको आकार अलिक बढाउनु पर्छ कि भएर हेर्नुहोस् नि, अहिले आकार सरकारको बढाउनु पर्छ कि शान्ति प्रक्रिया भयो भने अलिक थेग्न सकिन्छ कि भन्ने अवस्थामा सरकार अगाडि बढेको देखिन्छ होइन। यिनीहरूलाई मूलधारमा ल्याउनु पर्यो भने अर्को धार पनि के छ भन्दाखेरि चाहिँ हाम्रा धेरै कार्यकर्ताहरू चाहिँ जेलमा छन्, हामीलाई बाहिर बाँच्न पनि गाह्रो भएको अवस्था हो। अनि फेरि अब प्रतिबन्ध पनि लगाएको अवस्था छ, जसलाई जहाँ पायो जतिखेर पनि पक्रिहाल्ने अवस्था छ, थुनिहाल्ने अवस्था छ। अनि मुद्दाहरू पनि प्रशस्त मात्रामा चलिरहेको कारणले ऊ पनि सिक्योर भएर पावर कन्सोलिडेट गर्न त खोजेको होइन। सेफ ल्यान्डिङको मामिला छ यहाँ। त्यसो भए हजुर, दुईटैलाई सरकारलाई विप्लव के चाहन्छ, विप्लव समूह के चाहन्छ? अब तपाईँले साह्रै राम्रो प्रश्न सोध्नुभयो होइन। अब 1996 को फेब्रुअरी मैले ठ्याक्कै नेपाली चाहिँ तारिक बिर्सेँ, अथवा 2052 सालको यो माघको 20-21 गतितिर चाहिँ हजुर जनमोर्चाको तर्फबाट डाक्टर बाबुराम भट्टराईले 40 बुदाहरू प्रस्तुत गर्नुभएको अवस्था थियो। त्यो 40 बुदामा पनि 9वटा बुदा चाहिँ राष्ट्रियतासँग सवालमा थिए होइन। त्यसै गरी जनजीविका भनौँ न जनलोकतन्त्रतिर चाहिँ पिपल्स डेमोक्रेसी भन्थे उनीहरूले 17वटा माग थिए र जनजीविकासँग 14वटा थिए। मैले तपाईँले किन बिउँदैछु भन्दाखेरि यिनी मागहरूमा पनि 2-4वटा कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। एउटा गणतन्त्रको कुरा थियो, आत्मनिर्णय को कुरा थियो, स्वायत्तताको क्षेत्रीय राष्ट्रिय स्वायत्तताको कुरा थियो, धर्मनिरपेक्षताको कुरा थियो, अनि त्यस पछाडि चाहिँ आत्मनिर्भरता सेल्फ रिलायन्स पनि भनेर भनिन्छ जुन सोसियलिस्टहरूको प्रमुख प्रोपोगन्डाको रूपबाट थियो। त्यसरी अगाडि बढ्दाखेरि मैले के देखियो भने गणतन्त्र र धर्मनिरपेक्षता पुरा भएको हो। त्यस पछाडि आत्मनिर्णयको अधिकार सबभन्दा प्रखर रूपबाट नेसनल अथवा रिजनल अथवा कल्चरल अथवा सोसियल राइट टु सेल्फ डिटर्मिनेसन्सको कुरा थियो, त्यो पुरा भएको अवस्था छैन। त्यस्तै सेल्फ रिलायन्स आत्मनिर्भरतामा पनि हुन नसकेको अवस्था र चौथो चाहिँ विभेद भएको कारणले, तीनटा कारणले यिनी मुद्दाहरू उचालेर अहिले विप्लव समूह त्यहाँ पुगेको अवस्था हो। हजुर, अब यसरी हामीले समग्रमा भन्नुपर्दा तपाईँसँग के निवेदन गर्नुपर्ने हुन्छ भने यो सजिलो रूपबाटै यिनीहरू पनि भनौँ न विद्रोह गर्नुपर्छ भनेर अगाडि बढेको अवस्था थिएन। सरकार पनि सजिलो रूपबाट वार्ता गर्नुपर्छ भनेर गरेको अवस्था थियो। दुईटैलाई एकअर्काको बाध्यतात्मक अवस्था जस्तो भनौँ न, विप्लवलाई बाध्यता आफ्ना कार्यकर्ताहरू धेरै पक्राउ परेर मुद्दामा परेको कारणले र प्रतिबन्ध भएको कारणले अप्ठ्यारो अवस्था। अहिलेको सरकारलाई सबैले एक किसिमले चाहिँ भन्नु हो भने सत्तामा बसे पनि मार्जिनलाइज भएको भनिन्छ कि हजुर, एउटा कुनामा पुगिसकेको अवस्थामा योबाट अलिकति आफ्नो दायरा यिनीहरूलाई पनि ल्यायो भने फराकिलो पार्न सकिन्छ कि भनेर उपयोगको नीतिमा एकअर्कामा अगाडि बढेको मैले पाएको छु। जस्तो त्यो यो उपयोगिता चाहिँ मूल रूपमा शान्ति कायम गर्नबाट बढ्ता प्रेरित छ या रणनीतिको रूपमा कार्यकर्ता छुट्ने आफ्नो आन्दोलन कुनै न कुनै रूपमा सीमित भएको थियो, त्यसलाई फेरि फैलाउनका लागि ती कार्यकर्ता छुटाएर फेरि त्यही अवस्थामा पुग्नबाट प्रेरित छ? अब तपाईँलाई म एउटा निवेदन गरौँ, हिजोको हाम्रो जस्तो जनयुद्धको ताकाको एउटा कुरा गरौँ है। त्यसमा 2001 मा पनि वार्ता भएको छ होइन, त्यसमा 3 मा पनि भएको छ र 6 मा आएर वार्ता पूर्ण भएको छ। तर तपाईँले 2001 र 2003 लाई हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसलाई उपयोग गरेको अवस्था हो कि आफ्नो पावर कन्सोलिडेसन गरेको अवस्था, सुदृढ गरेको अवस्थामा, स्ट्रेन्थेन गरेको अवस्थामा होइन, विस्तृत गरेको अवस्था हो। त्यसरी हेर्दाखेरि प्रचण्ड अहिलेको विप्लव समूह पनि त्यही हिजोको नीतिमा त अगाडि बढेको होइन भन्ने
एउटा आधारहरू छ। किन भन्नुहोस् न, म फेरि पनि तपाईँलाई भन्छु, शक्ति सञ्चयमा यो लाग्छ। शक्ति सञ्चय जस्तो दुईटा कुरा, अहिले पनि आत्मनिर्णयको अधिकार प्राप्त गर्न सक्ने अवस्था बिल्कुलै छैन। दोस्रोको चाहिँ सेल्फ रिलायन्ट भन्छ, आत्मनिर्भरता पनि जुन चाहिँ अब भनौँ न समाजवादीहरूको मूल मन्त्र नि सेल्फ रिलायन्ट हो, त्यो पनि आत्मनिर्भर अहिलेको संसारमा सम्भवै छैन। निर्णय पनि छैन, आत्मनिर्भरता पनि छैन कि। त मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ दुईटै कुरा पुरा भएनन् भने के कुरा अहिलेको सरकारसँग वार्ता गरेर छोड्छन् त विप्लव समूहले भन्ने कुराहरू हो। प्रश्न यति बेला के आयो भने नि, जस्तो यो सरकार सङ्कटमा छ, हजुर, आफ्नैहरूबाट घेराबन्दीमा छ, हजुर हजुर, सरकार सङ्कटमा भएको बेला यही सरकारसँग फेरि जसलाई प्रतिबन्ध लगाएको थियो यही सरकारले, त्यही सरकारसँग ऊ वार्ता गर्न इच्छुक देखियो, यो संयोग मान्न सकिन्छ या यहाँभित्र केही पाकिरो होइन? यो अब यो के हो? यो यस्तो छ जो होइन, दुवै समूहको लागि रणनीति त नहुन सक्छ। ओलीका लागि त बिल्कुल यो बेनिफिट हुन सक्ला, हजुर, तर विप्लवका लागि त उनीसँगै वार्ता गर्नुको खास बेनिफिट रहन सक्छ, या कुनै पक्षलाई कर्नरमा पार्न खोजिँदैछ, खास के छ यो? लेफ्ट भित्रको मार्जिनलाइज भएको दुईटै पक्ष हो, एउटा रेडिकल छ, एउटा ट्रेडिसनल छ, एउटा परम्पराधारी छ, एउटा चाहिँ के भन्छ क्रान्तिकारी धार छ। त दुईटैले के गर्न खोजेको छ भनेदेखि एकले अर्कालाई उपयोग गर्न खोजेको नि भन्छु। जस्तो लाभ चाहिँ बेसिकल्ली अहिलेको लाभ चाहिँ सरकारलाई बढी हुन्छ यदि वार्ता टुङ्गियो भने, होइन? जस्तो एउटा बिन्दुमा गएर टुङ्गियो भने लाभ सरकारलाई हुन्छ, र उनीहरूलाई पनि थोरै लाभ चाहिँ के हुन्छ भने शक्ति सञ्चय गर्ने पाराले अब फेरि अर्को रूपबाट अगाडि बढ्न सकिन्छ होला, खुला रूपबाट अगाडि बढ्न सकिन्छ भनेर पनि भन्न अवस्था छ। तर मैले तपाईँसँग भन्नै पर्ने के हुन्छ भने बार्गेनिङ पावर अहिलेको विप्लव समूहले के बुझिसक्यो भने अहिलेको सरकार चाहिँ साह्रै मार्जिनलाइज भएको छ, एक्सट्रिम लेफ्टको पनि एक्सट्रिम राइटमा पुगेको अवस्था भएको हुनाले यसलाई चाहिँ बढी हामी दबाब दिएर आफ्ना मागहरू पुरा गर्न पो सकिन्छ कि। जस्तो एउटा बलियो पक्ष र एउटा कमजोर पक्ष जहिले तहिले भयो भने बलियो पक्षका धेरै कुराहरू हाबी हुन्छन्, बुझ्नु भएन कि? बलियो पक्षका धेरै कुराहरू जस्तो अहिलेकै तपाईँको यो जस्तो भन्नु नि नेकपा भित्रकै देख्नु भने एउटा यो बेला बलियो चाहिँ सरकार सङ्कटमा भएको कारण विप्लव समूह छ, त्यसकारण बार्गेनिङ पुरा हुन्छ। एक्ज्याक्टली तपाईँले जे भन्नुभयो भोपालजी भएकै यही हो। के छ भने सरकार सङ्कटमा छ अहिले पनि, सरकारलाई फेरि जस पनि लिनु छ, हो जस पनि लिनु छ, फाइदामा पनि जानु छ भनेपछि त आफ्ना मागहरू तिमीहरू हेर त हिंसा गरेर चाहन्छौ, म त त्यो शक्तिलाई मूलधारमा ल्याइराखेको छु, हो बस जनताले कसरी रोज्ने त भन्ने उनले त्यो दाउपेच यो पोलिटिकल स्टन्ट पनि एउटा यो स्वाभाविक हो। यो राजनीतिमा जे पनि जायज हुन्छ भनिन्छ, यो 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 त्यसैमा आधारित बनेर दुईटै शक्तिहरू एकले अर्कालाई उपयोग गर्दै अगाडि बढ्न खोजेको देखिन्छ। मानिसहरू त के पनि भनिराखेका छन् भने यो वार्ता मात्र होइन, पार्टीमै समाहित पनि हुन सक्ने सम्भावनाका विषय पनि चर्चामा ल्याइरहेका छन्। विप्लवजीलाई कता कता ओलीजीको त्यो एउटा समूहभित्रै समाहित हुन सक्ने यो डिजाइन अन्तर्गत पनि यो अघि बढिरहेको छ भन्ने एक खालको तर्क त्यो पनि सुन्न थालिएको छ। होइन, बडा एउटा यो मैले फेरि पनि भन्नुपर्ने हुन्छ, होइन? हिजो एमालेमै हुँदा पनि ओली पक्षीय लेफ्टको पनि एक्सट्रिम राइटिस्ट थिए कि, हो उनको त्यो क्यारेक्टर परम्परा जस्तो त उहाँले तपाईँले पहिलो जनआन्दोलनमा उनी जेलमा थिए, उनमा कुनै भूमिका थिएन, सडकमा गोली लागिरहेको थियो, जनता मरिरहेको थिए, कोकाहाल थियो, होइन? जस्तो भनौँ न सङ्कटकालको हामी फेस गरिरहेको थियौँ, हामी पनि सडकमै थियौँ भने हामी लुकेर बाँच्नुपर्ने अवस्था त्यहाँ थियो भन्दाखेरि। दोस्रो जनआन्दोलनमा कान्तिपुरसँग रेकर्डेड इन्टरभ्यू छ त्यस बेलाको, उहाँले तपाईँ के गरेर बस्नुभएको थियो यो समयमा भन्दाखेरि चाहिँ म टिभी हेरेर बसेको थिएँ भन्नुभएको थियो। र त्योभन्दा अगाडि गोरुगाडा चढेर अमेरिका जान्न सक्नु यो कुनै यो उहाँलाई भने जस्तो उहाँलाई चाहिँ गाली गरेको जस्तो भाषा होइन, उहाँले आफ्नै बोलेको भाषा, हामीले बोलेको भाषा होइन। त जान सकिँदैन, अमेरिका पुग्न सकिँदैन भनेर बस्नुभएको अवस्था थियो। मैले तपाईँसँग भन्नुहुन्छ भन्दा नि हिजोको परिवर्तन झापा विद्रोह पछाडि, झापा विद्रोहमा चाहिँ उहाँले के भन्नुभएको थियो भने बाँस काट्नुभन्दा पहिला वरिपरिका सिक्रा काट्नुपर्छ भन्ने सिद्धान्तमा आधारित भएर त्यो बेलाको व्यक्ति हत्यामा उहाँ नै फोर फ्रन्टमा हुनुहुन्थ्यो। त्यहाँदेखि बाहिरको उहाँको जति पनि कार्यक्रमहरू हेर्नुहुन्छ, क्रियाकलाप हेर्नुहुन्छ भने उहाँ चाहिँ कहिले पनि एक्सट्रिम लेफ्टको पनि एक्सट्रिम राइट धारमा बस्नुभयो। भन्न खोजेको अन्य धारभन्दा उहाँ चाहिँ अलिकति कडा रिजिड, होइन, परम्परावादी देखिनु भएको थियो। परम्परावादी अतिवादी धार तपाईँ जस्तो तपाईँ अहिलेको धार भनेको प्रचण्डको धार, ऊ पनि लिबरल धारमा बिचमा छ कि, ऊ यो लेफ्टभित्रको पनि त बिचको धार मान्न सकिन्छ प्रचण्ड समूहलाई। कसरी एक्सट्रिम ट्रेडिसन जस्तो लेफ्टको पनि एक्सट्रिम राइटिस्ट सरकार भयो अहिलेको, अनि त्यस पछाडिबाट लेफ्टको पनि एक्सट्रिम लेफ्टिस्ट
रेडिकल ग्रुप विप्लव भयो भने यो बीचको धार मान्न सकिन्छ कि प्रचण्ड समूह। त उहाँसँग जो बीचको धार चाहिँ लिबरल थियो त्योसँग त उहाँको भनौँ न कार्यनीति रणनीति नियम कार्यक्रमहरूमा यत्रो फरक आएर अहिले पार्टीको यो अवस्था पुगिसक्यो भने विप्लवसँग उहाँको कार्यकर्ता यता अब सँगै मिलेर जाने अवस्था सम्भव छ कि छैन? मैले भन्नुपर्छ सम्भव छैन। सैद्धान्तिक हिसाबले त त्यो भन्न सकिएला, तर दाउपेच र सङ्कटको परिस्थिति जन्य कारणले कहिलेकाहीँ एक ठाउँमा पनि त ल्याइदिन सक्छ। होइन त्यस्तो अहिलेको परिस्थितिलाई तपाईँ विश्लेषण गर्नु भने त्यो सम्भावना नहोला। होइन यस्तो छ, हिजोको 40 बुदालाई बिउच्याउँदै तिनी 40 बुदामा टेकेर राज्य शक्तिको विरुद्धमा प्रहार गरेको शक्ति हेर्नुहोस् है, एउटा विप्लव समूह। अनि हिजो हामी सत्तामा पुगेपछि जसरी पनि सत्तामा टिकिरहनुपर्छ, त्यहाँ नैतिकताको कुनै कुरा हुँदैन, त्यहाँ मानवताको कुनै कुरा हुँदैन, राजनीतिको सिद्धान्त त्यहाँ कुनै कुरा हुँदैन, पार्टीको कुनै पनि कुरा हुँदैन। हिजो मात्रै पनि मैले सुनिरहेको थिएँ वीरता बर्मा उहाँले भन्यो तपाईँ जनताहरू त जनताले त एक ठाउँमा नै जिताएको छ। उहाँ त समग्र हिजोको दिनमा केपी ओली नै हो राष्ट्रपति प्रत्यक्ष निर्वाचन गरौँ भन्दा हुँदैन भन्ने शक्तिधार। तो यदि प्रत्यक्ष निर्वाचनमा राष्ट्रपति अथवा प्रधानमन्त्री पद्धतिमा निर्वाचित भएको जनतालाई भन्न ठिक छ, त पार्टीकै कारणले उहाँले जनतामा त एउटा क्षेत्रमा न जित्नु भएको छ। निर्वाचन त कतिवटा क्षेत्र छ तपाईँ हामीलाई त थाहा छ। तो निर्वाचित एउटा क्षेत्रमा भएकोले तपाईँहरूले जुमसुम मलाई शिरमा हात मेरो शिरमा हात राखिदिनुहुन्छ मड्डोमा। त हिजो उहाँलाई जनताले त प्रधानमन्त्री चुनेको होइन नि, हिजो त उहाँलाई सांसद चुनेको। हामीले बुझ्नुपर्ने गणतन्त्रको हाम्रो गणतान्त्रिक नेपालको चाहिँ सङ्घीय नेपालको सांसद मात्रै चुनेको हो, तर पार्टीले पुर्याएको हो कि उहाँलाई त्यहाँ पुर्याउँदाखेरि छ पार्टी। तर अहिले उहाँ पार्टी गौँडो भयो। एउटा तपाईँले हेर्नु होला अहिलेको सरकारको प्रधानमन्त्रीको व्यक्तिवादी भन्दा सामूहिक निर्णय गरेको तपाईँले सुन्नुभएको छ? म एउटा कुरा भन्छु, अहिलेकै सरकारका डेपुटीले जस्तो भनौँ न डेपुटीले चाहिँ के भन्नुभएछ भन्नुहुन्छ भने, मैले नाम नलिएको किन लिइहाल्ने भनेर, के भन्नुभएछ भने अहिलेको राजनीति र संवैधानिक प्रक्रियामा संसद विघटन अनुपयुक्त छ, यो सम्भव छैन भन्नुभएछ। अनि उहाँले राष्ट्रपतिकामा गएर संसद डिजल्भ गरेर आइसकेपछि बोलाउनु भएछ। तपाईँ त सम्भव छैन भन्नुहुन्थ्यो नि, सम्भव रहेछ त मैले त गरिनँ नि। यस्तो खालको के मैले भने कोहीसँग सल्लाह गर्नुपर्ने कुरा छैन। जस्तो अहिलेको प्रधानमन्त्रीले तपाईँ हामीले कुनै दिन पार्टीको निर्णय गरेर पार्टीको बैठक बसेर रसाकसी गरेर सहमतिमा कुनै निर्णय निकाल्नु भएको छ? बिल्कुलै छैन। किन उहाँले जे चाहनुहुन्छ अनि त्यो उहाँबाट बाहिर भयो भने फेरि खाना पाइँदैन है, राज्यको मेन स्ट्रिमिङ हुन सकिँदैन। हामी राज्यबाट बाहिर हुन्छौँ, हामीले अहिले जे गर्नुपर्छ उहाँले भनेकै मान्नुहुन्छ, जे जति दिनुहुन्छ खानुहुन्छ भनेर आशा गरेर बस्ने अर्को शक्ति छ। जस्तो मन्त्रीमण्डलमा भएका र उहाँको भनौँ न उपनेता पनि सबै चाहिँ उहाँले के दिनुहुन्छ र खाने भनेर आश गरेर बस्ने पक्ष छ। तर त्यो एउटा धार छ। अब जस्तो विप्लवको धार भनेको चाहिँ अहिले पनि त्यहाँभित्र तपाईँलाई हेर्नु होला सेवा प्रेरित छ। त्यो चाहिँ सेवा प्रेरित हुनका लागि गएको हो, फेरि प्रेरितै छ भन्नु भएन। सेवामा तर उनले सेवा प्रेरित 40 बुदाले पुरा नगरेका मागहरू जनताकालाई केन्द्रबिन्दुमा राखेर पुरा गर्छु र सेवा नै राजनीति भनेको सेवा नै गर्नुपर्छ भनेर आएको अवस्था। मैले फेरि पहिले 3टा धार, एउटा अहिलेको विप्लव समूह सेवामूलक हुनुपर्छ भन्ने, राजनीति सेवामूलक हुनुपर्छ भनेर जनउभारका लागि अगाडि बढेको शक्ति। अहिलेको सरकार भनेको चाहिँ यो पेवा हो, राजनीति भनेको पेवा हो, हामीले एकपल्ट त्यहाँ त्यो पाइसकेपछि हामी त्यसैमा जसरी पनि टिक्नुपर्छ। त्यहाँ नैतिकता आदर्शताका सिद्धान्तका कुरा के पनि राजनीतिका कुरा गौण हुन्छन्, संवैधानिक कुरा गौण हुन्छन् भनेर बसेको शक्ति। अनि एउटा चाहिँ यो चाहिँ पेसा बनाएर बसेको शक्ति जस्तो अहिलेको प्रचण्ड नेपाल समूह। तपाईँले के 3टा अलग अलग धार, मैले फेरि पनि के भन्दैछु भने 2टा धार त मिल्न सकेनन्। ओके, अब मूल रूपमा यो मिल्ने सम्भावना, पार्टीमा समाहित हुन सक्ने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न क्यारेक्टर नेचरका हिसाबले? होइन, नेचरको र क्यारेक्टरको हिसाबले त सिद्धान्तका हिसाबले पनि तपाईँ मात्रै होइन, कार्यनीतिको रणनीतिको कुरा, सिद्धान्त त लेखिएको हिसाबले त उनीहरूको पुग्ने त्यो बिन्दुको हिसाबले त सबैको एउटै छ, फेरि सबै कम्युनिस्टकै एउटै छ नि। होइन यस्तो छ, कार्यनीतिमा मात्रै उनीहरूको विमति हो नि सबैको। एक्ज्याक्टली, ट्याक्टिक्समै मात्रै हो। सबभन्दा ठुलो कुरो चाहिँ के रहेछ भन्नुहुन्छ भने सत्तामा नपुग्दाखेरि एक किसिमको माहौल क्रिएट गर्ने, जनतालाई उल्लु बनाउने, एक प्रकारले उल्लु बनाउने। सत्तामा पुगिसकेपछि सबै कुराहरू बिर्सिन्छ। तपाईँलाई फेरि म भन्छु, अहिले जस्तो नेकपाकै प्रचण्ड समूहले 40 बुदा यो शान्ति प्रक्रिया पछाडि कुनै दिन एक दिन बोलेको रेकर्ड पाउनु भएको छ?
जनयुद्ध दिवस मनाउँछन् फागुन 1 मा। तथापि उसले 40 बुँदामा के लेख्यो त अहिले पनि तपाईँले यही स्टुडियोमा यही बेलामा पढेर नपढेर ल अहिले तपाईँले 40 बुँदामा के राख्नु भएको थियो भनेर भन्नु नेतालाई नै ल्याएर सोध्नु भयो नि उहाँहरूलाई धेरैलाई त बोल्न थाहा छैन। जनजीविकाका कतिवटा प्रश्न थिए, राष्ट्रियताका कतिवटा प्रश्न थिए, त्यस पछाडि गणतन्त्रका कतिवटा प्रश्न थिए भनेर भन्नुहुन्छ अथवा लोकतन्त्रका उनले बिर्सिसकेको अवस्था हो। मैले के मतलब भने राज्य सत्तामा जो पुग्छ त्यो राज्य संस्थाको मलमले लेप गरिदिन्छ कि सबै पुराना कुरालाई। भनेपछि मूल रूपमा अहिले आशय यो बेलाको वार्ता भनेको परिस्थितिका कारण सिर्जित एउटा घटनाक्रम भनेर बुझ्दा हुन्छ यसलाई जम्मा त्यतिको रूपमा बुझ्नु होइन। यो त्यसरी नै बुझ्नुपर्ने हुन्छ। ठ्याक्कै त्यति मात्रै चाहिँ होइन तर त्यति नै जससँग नजिक हुन्छ। म तपाईँलाई फेरि एउटा कुरो भन्नु है ल, यो नेपालको राजनीति इन्डियासँग बढी नजिक रहन्छ। 1971 मा बरेलीबाट राजनारायणसँग हेर्नुहोस् है, राजनारायण भनेका चाहिँ कङ्ग्रेस सोसियलिस्ट पार्टीका मान्छे थिए र कङ्ग्रेसबाट चाहिँ इन्दिरा गान्धी प्रधानमन्त्री चुनाव लड्दाखेरि चाहिँ त्यहाँ एउटै कुरा भनिएको छ, करप्ट इलेक्सन भनेर एउटा शब्द अङ्ग्रेजीमा प्रयोग गर्यो। करप्ट भनेर चाहिँ आफ्ना मान्छेहरू सबै कुरा गरेर प्रधानमन्त्री भइन्, कन्टिन्यू भइन् के इन्दिरा गान्धी। राजनारायणले हारे, उनले इलाहाबाद उच्च अदालतमा मुद्दा दायर गरे। उच्च अदालतमा मुद्दा दायर गरेपछि भइदियो 1975 को जुनमा के निर्णय गरिदियो भन्नुहुन्छ भने प्रोपगन्डा चाहिँ गरेन। उनले अदालतभित्रै आफूलाई आक्रमण गर्नका लागि एउटा समूह बनाएर आक्रमण गर्न सक्ने समूह पनि उनले त्यहाँ खडा गरेन। भनेपछि त्यसपटबाट त पनि निर्वाचन त्यो इलाहाबाद अदालतले के निर्णय गर्यो भने राजनारायणलाई सांसद बनायो। हेर्नु है, यहाँ कुरा बुझ्नुपर्ने कुरा चाहिँ। अनि उनलाई चाहिँ 6 वर्षसम्म प्रधानमन्त्रीलाई 6 वर्षसम्म निर्वाचनमा लड्न कुनै पनि प्रान्तमा नपाउने गरेर प्रतिबन्ध गर्यो। त्यसपछि उनले 21 महिना सङ्कटका लगाएको अवस्था छ र त्यस पछाडि निर्वाचन हुँदा पनि त्यही व्यक्तिले फेरि राजनारायणले नै के गरे भन्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्रीलाई हराएको 50,000 बढी मतले हराएको इतिहास साँची छ। मैले तपाईसँग के मात्रै भनेको पनि अहिलेको सरकार पनि इन्दिरा गान्धी जसरी सत्तामा हुँदै यो फेरि भोलिका लागि बुझ्ने कुरा छ है, पैसा र शक्तिले मात्रै काम गर्दैन भन्ने कुरो त्यही अवस्था त यहाँ हुन सक्दैन भन्ने मलाई लाग्छ। जस्तो चुनावै अहिलेकै चुनाव हिजो अस्ति नै भएको हो भने सत्ताबाटमै हुँदा पनि तपाईँ हामीसँग पनि एउटा इतिहास थाहा छ नि, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदै बानेश्वरबाट क्षेत्रबाट हारेको अवस्था हो कि। मैले भन्छ सत्तामा पुग्दैखेरि जितिन्छ भन्ने त होइन रहेछ नि त। त्यस्तो अवस्थामा भनेपछि मैले यहाँ किन गरेको, अहिलेको सरकार चाहिँ इन्दिरा गान्धीको त्यो इमोरल टाइपको नि नैतिकताविहीन मैले यसैमा लिनुपर्छ। किन मैले भन्न खोजेको भने मैले तपाईँलाई थोकेँ भने यता सुन्नुहोस् है, यो काम लाग्दैन, कुनै चिज फ्याँकियो भने फेरि त्यसलाई लाउन त गाह्रो छ नि। जस्तो अहिलेकै सरकारलाई जस्तो सदनमा जाने के अधिकार छ, जस्तो मैले एउटा मैले भन्छु खैर यो विषय बरालियो राजनीतिक विषय मैले यहाँ जोडेको चाहिँ हजुर। अब यो सरकारको नियतमाथि हामी बारम्बार प्रश्न पनि उठाइरहेका छौँ नि त, किनकि यसले गरेका क्रियाकलाप आदि इत्यादि विषय। यही सरकार हो 2075 को भदौमा सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता समिति पनि गठन गर्यो। हजुर, 4-5 महिना लगाएर 6 महिना लगाएर वार्ता पनि गर्यो, विभिन्न समूहहरूलाई मूलधारमा पनि ल्यायो। त्यही बिचमा एउटा सरप्राइजको रूपमा विखण्डनकारी शक्तिलाई फागुनको 22 गते प्रधानमन्त्री ओलीले मूलधारको राजनीतिमा ल्याएको घोषणा पनि गर्नुभयो। त्यो समूह आजको दिनमा अस्तित्वमा त छ तर त्यो गतिविधिमा छैन। भनेपछि वार्ता गर्न कोसिस त त्यो बेलादेखि गरेको छ र जति बेला नखुमा बम पड्कियो र मानिसको मृत्यु भयो त्यस पछाडि नै प्रतिबन्ध लगाएको छ हत्या हिंसा अपराध भनेर। त्यसकारण अब चाहिँ यो बीचमा उसका 2022 कार्यकर्ता पक्राउ गरिसके पछाडि उसलाई पनि अप्ठ्यारो परेको र अब पनि यो साइजमा आयो। अब यसलाई चाहिँ एक हिसाबले दमन पनि गर्न खोज्यो। अब यो साइजमा आयो, सुध्रियो, यसलाई अब मूलधारमा ल्याउँछु त्यो नियतबाट अथवा देशमा शान्ति कायम गर्नका लागि त्यो नियतबाट प्रधानमन्त्री प्रेरित भएको पनि त हुन सक्ला। बेनिफिट अफ डाउट त हामी धेरै दिन सक्छौँ। भूपालजी धेरै राम्रो, तपाईँले सीके राउत सुरुमै उठाउनु भएको थियो। म सीके राउतको कुरा हिजोको दिनमा सीके राउत चाहिँ मेन स्ट्रिमिङ राजनीतिमा आउनुभन्दा अगाडि सबैभन्दा चर्चित व्यक्तित्व होला मलाई लाग्छ। अहिलेको विप्लव चन्द होइन,
सधैँ एउटा न एउटा वितर्सना गरिरहने, सरकार पनि पछि लागिरहने, अनि हल्ला भइरहने के जस्तो भनौँ न, न्युज पनि आइरहने, यहाँ भयो उहाँ भयो यस्तो भयो, गर्न चाहिँ केही पनि गरेको थिएन, प्रचारबाजीमा अगाडि थिए। अहिले कहाँ छ त सिके राउत? यो कुरा के विप्लवले बुझेको छैन होला? अहिलेको सरकारसँग वार्ता गरेर मेरो सिके राउतको भन्दा राम्रो अवस्था हुन्छ भन्ने नबुझेका होला नि त विप्लव। यतिको यो अवस्थामा पुगेका मान्छेले, किनभने हिजो त उनी तपाईँले हेर्नुहुन्छ भन्दाखेरि जस्तो एउटा चाहिँ राम्रो भयो, सिके राउतको पनि एउटा आफूभन्दा तल्लो नेतासँग, प्रवक्तासँग अहिलेका गृहमन्त्रीले वार्ता गर्न पुग्ने। फरक यिनीको के थियो हिजो जनयुद्धताका? म तपाईँलाई भन्छु फरक अहिले चाहिँ के थियो भने अहिलेका बादल महासचिव अथवा भनौँ न उनको पनि नेता थिए कि, जस्तो अहिलेको विप्लवका पनि नेता थिए। विप्लव तल थिए भने विप्लवको एउटा नेतासँग अहिलेको बादलले वार्ता गर्ने मैले भनिसकेपछि त दुईटाको स्तर चाहिँ उनको बढेछ यो बिचमा। विप्लवको स्तर बढेछ भन्नुपर्छ क्या हामीले। यसरी समग्रमा मैले मैले नियतको प्रश्न गरेको, सरकारको नियतको प्रश्नमा चाहिँ त्यो विघटनकारी शक्तिलाई पनि ल्याइयो, त्यो बिचमा वार्ताको प्रयत्न गरेको छ, विभिन्न भूमिगत शस्त्र समूहलाई तपाईँ वार्तामा निश्चित पारेको छ अथवा सफल भएको अवस्था देखिएको छ त्यो बिचमा भने उनलाई पनि प्रयत्न गरियो, नसके पछाडि प्रतिबन्ध लगाइयो, आपराधिक क्रियाकलाप हिंसात्मक क्रियाकलाप भयो भनेर त्यस पछाडि अब त्यसलाई साइजमा ल्याइयो। अब मिलाउनका लागि मसँग तन्तु छ, हिजो सोमप्रसाद पाण्डेबाट भएन त आज बादलबाट सम्भव होला भनेर त्यो किसिमको तन्तु जोड्ने कामबाट यो प्रेरित भएर सफल हुन्छ भनेर विश्वास गर्दा चाहिँ के बिग्रियो? सफल भए राम्रो। फेरि म एउटा कुरा गर्छु है, सफल भए चाहिँ तपाईँ हामीले चाहेकै शान्ति हो, समृद्धि हो, विकास हो, होइन? तर सफल हुने कुराका आधारहरू म तपाईँलाई फेरि पनि भन्छु, फेरि यिनीहरूको नेचर नै हो। तपाईँले आत्मनिर्णयको अधिकारको बारेमा लडेको शक्ति त्यो लड्ने त बादलजी पनि हुनुहुन्छ, उहाँ त सत्तामा पुग्नेवाला हुनुहुन्न नि त। अहिले विप्लव सत्तामा पुग्नुहुन्न यहाँ त। उहाँ सत्तामा पुगेको भए फेरि उहाँले पनि छोड्नुहुन्थ्यो होला। आत्मनिर्णय र जुन आत्मनिर्भरता, मैले विभेद त सधैँ हुन्छ, समाज रहन्जेलसम्म विभेद चाहिँ सोसियलिस्ट होस् अब अन्य पक्ष होस्, त्यो सधैँ संसारबाट विभेद चाहिँ बाहिर कहिले पनि भएको अवस्था पनि एउटा चरणमा पार गर्ने बित्तिकै अर्को चरणमा विभेद भइहाल्छ। समाज रहेनसम्म विभेद कायम रहन्छ। फेरि यो सृष्टिमा राम राज्यमा पनि रहन्छ। रामले राज्य गरे पनि त विभेद कायम हुने अवस्था अहिले विश्वभरि बनिसकेको अवस्था थियो। मैले दुईटै कुरा भन्छु, सेल्फ रिलायन्ट अथवा आत्मनिर्भरता र आत्मनिर्णयको दुईटा अधिकारमा के विप्लव छोड्न तयार छन्? अनि प्रश्न यो प्रश्न, अनि के सरकार त्यो दुईटा कुरा एडप्ट गर्न तयार छ त? मूल प्रश्न यहाँ जान्छ भने हेर्नु होला। किनभने अहिले विप्लवलाई पनि कसरी हेर्नुपर्छ भने हिजोको धार हेर्नुहोस् है, हिजोको धार कस्तो थियो नेकपा माओवादीको तत्कालीनको अवस्थामा भन्दाखेरि चाहिँ बाबुरामलाई प्रचण्डले काखी च्यापे बापतमा त्यसको 2 नम्बरको नेता मोहन वैद्य चुडेर जाँदा त्यसमा बादल पनि छन्, त्यसमा चाहिँ विप्लव पनि छन्। यो धार पनि चाहिँ यसले केही काम गर्न सक्रियता गर्न सकेर भनेर त्यहाँबाट टुटेको शक्ति नै हो यो विप्लव। अर्थात् प्रचण्डलाई मूल मान्दाखेरि त्यसको एउटा झिल्कोको रूपमा यसलाई लिन सक्छ होइन? यस्तो छ, उहाँहरूका माग चाहिँ 40 बुदालाई नै हामीले अर्थात् एउटा विषय नि जस्तो शान्ति सम्झौता हुँदा जुन रूपमा जुन शक्ति रूपमा मूल शक्ति भनेर हस्ताक्षर गरिएको छ प्रचण्डको, त्यो शक्ति शान्तिपूर्ण राजनीतिमा आएर मेन स्ट्रिममा आज सत्तारूढ दल बनेको छ। हजुर, त्यहाँ पुगिसक्यो। ससाना विमतिहरू रहेका अरू शक्तिहरू त्यहाँबाट गइरहने र त्यसको अन्तर्विरोध रहिरहने समाजमा, अनि त्यसको पछि चाहिँ सरकार लागिरहने, जनता त्यसबाट त्रसित भइरहने, यो स्वाभाविक छ। संसारको अभ्यासै यही हो। हामी त्यसको पछि जस्तो व्यवस्था गरेर जस्तो द्वन्द्वरत मुलुकहरूमा तपाईँले एउटा कुरा गर्नु, आयरल्यान्डमा पनि के भएको अवस्था थियो भने मेन स्ट्रिमिङ पार्टी वार्तामा बसेर सल्युसनमा आउँदाखेरि जसरी एउटा अहिले जस्तो विप्लव समूह चाहिँ अहिलेको अवस्थामा चाहिँ भनौँ न उहाँहरूलाई प्रतिबन्ध गरिसकेपछि जङ्गलकै शक्ति भनौँ अथवा लुकेको शक्ति भनौँ, उहाँहरूको जुन अवस्था थियो त्यस्तो अवस्था त्यहाँ पनि थियो। त्यो जस्तो मोजाम्बिकको कुरा गर्नुहुन्छ, इथियोपियाको कुरा गर्नुहुन्छ, यस्तो शक्ति चाहिँ रहन्छ। जस्तो तपाईँले अघि पनि सुरुमा भन्नुभयो त्यो लिटेको कुरा, श्रीलङ्का अहिले पनि तपाईँलाई त्यो लिटेहरूलाई थोरै तपाईँले
फ्रिडम दिने हो भने त्यहाँ पनि फेरि सुदृढ भइहाल्ने अवस्था छ कि त्यो फरक अवस्था त्यहाँ पनि छैन कि मैले तपाईँसँग यहाँ के मात्रै भन्न खोजेको हो भन्दाखेरि चाहिँ त्यो एउटा शक्ति जहिले त निर्मूल हुँदैन है जस्तो तपाईँलाई भने विप्लव हुने अवस्था हुँदैन जस्तो विप्लव समूह अहिले समामित भएर राजनीतिक मूलधारमा आएर सत्ता प्राप्त गर्न सफल भयो भने पनि उहाँभित्रकै कुनै एउटा झिल्को फेरि त्यो विद्रोहको पार्टीमा हुन्छ त्यही लिएर किनभने नि उनीहरूले शक्ति सञ्चय गर्दै त्यो एउटा शक्ति के हुन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ राजनीतिक रूपले सैद्धान्तिक रूपले नीतिगत रूपले रणनीतिक कार्यनीतिक रूपले पनि जसरी उनीहरू प्रशिक्षित हुँदै त्यहाँ पुगेका थियो अवस्था थियो नि त्यसमा फरक हुन्छ त्यसको कारण चाहिँ किन म तपाईँलाई भन्नु छ नेपालको सबैभन्दा ठुलो क्रक्स चाहिँ समस्या के हो वार्ताको लागि भन्नु भनेपछि तपाईँलाई वार्तामा हिजोको वार्तामा कालीन अवस्थामा माओवादी र 7 दलको वार्तामा पनि अहिलेका प्रधानमन्त्रीको भूमिका गौण थियो कि त्यसै बेला पनि उहाँ यो हुन सक्दैन भनेर भित्रभित्र रूपबाट पनि साँच्चै भन्नु हो भने त्यस बेला माओवादी त्यो वार्ता हुँदै पनि सबैभन्दा प्रमुख आलोचक भनेकै अहिलेकै प्रधानमन्त्री थिए कि यस्तो छुरा प्रहार गर्ने कि भन्न खोजेको राजनीतिमा पनि नि उहाँले घोचपेच साथ नम्र भाषा प्रयोग गर्नै जान्नुहुन्न कि तपाईँ हामीले जस्तो सामान्य सैद्धान्तिक हिसाबले बहस र कुरा गर्छौँ नि भने त्यस्तो प्रहार गर्ने मान्छे अब अहिले सत्तामा हुने बित्तिकै आफूलाई अप्ठ्यारोमा परेको बेला नभएदेखि हिजोको सोमप्रसाद पाण्डेको लाई नि त्यो वार्ता टिमलाई त्यसै बेला निरन्तरता किन दिनुभयो र 6 महिनामा क्यान्सल गर्नु तपाईँले त्यहाँ पनि हेर्नुपर्ने हुन्छ कि 6 महिनामा वार्ताका लागि समय इनफ होइन कि हजुर त्यस्तो हुँदैन वार्ता भनेको क्रमिक रूपले वार्ताका तपाईलाई औपचारिकता पुरा गर्न म तपाईँलाई भन्छु वार्तामा एउटा इन्डाइरेक्ट वार्ता हुन्छ अप्रत्यक्ष वार्ता अप्रत्यक्षमा पनि इन्फर्मल र फर्मल हुन्छ बुझ्नु भने कि अनौपचारिक र औपचारिक हुन्छ प्रत्यक्ष वार्ता हुन्छ प्रत्यक्षमा पनि अप्रत्यक्ष हेर्नुहोस् है डाइरेक्टमा इन्फर्मल र फर्मल अनौपचारिक र औपचारिक वार्ता हुन्छ मैले के भनेको भने यो प्रक्रियामा तपाईँले यसले वार्ताको प्रक्रियामा हेर्नुभयो भने जस्तो भनौँ न अनौपचारिक इन्डाइरेक्ट वार्तामा चाहिँ सफल भएको देखिन्छ सरकार इन्फर्मल र फर्मल दुईटै रूपले कमसेकम पनि वार्ता त हुने अवस्था आयो डाइरेक्ट प्रक्रियामा त आइपुग्यो नि इन्फर्मल र फर्मल अपनाएर गयो भने तर जुन किसिमको मैले तपाईँसँग यहाँ भन्न खोजेको कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ सरकारको जस्तो भनौँ न सिद्धान्तको कुरा नीतिको कुरा जस्तो भनौँ न जस्तो संवैधानिक प्रक्रियाबाट अगाडि बढ्दा कानुनी प्रक्रियाबाट अगाडि बढ्दा राजनीतिक प्रक्रियाबाट अगाडि बढ्दा सरकारले जुन कुराहरू एडप्ट गरिसकेको अवस्था हो हिजोको दिनमा अब नेपाली काङ्ग्रेसले पनि ढिलो छिटो यो सरकारलाई चाहिँ साथ नदिने अवस्थामा पुगिसकेको अवस्थामा विप्लव समूह चाहिँ सट्ट आएर यसका सबै कुराहरू सुनिहाल्छ अरूलाई टाँचिहाल्छ भन्ने आधार संशय छ त्यो तपाईँले बताउनुभयो मैले यहाँ सोधेको चाहिँ एउटा विद्रोहको नेतृत्व गरिरहेको मूल शक्तिसँग सम्झौता हुन्छ या त्यसलाई दमन गरेर एक खालको अवस्था आउँछ त्यस पछाडि पनि अरू झिल्काची आइरहने त्यसको पछि गभर्मेन्ट लागिरहने यो संसारभरकै नेचर हो हामी कहाँ मात्रै यो मेरो प्रश्न यो होइन संसारभरकै नेचर हो अनि त्यसलाई कति वास्ता गरेर अघि बढिरहने प्रश्न यो हो यस्तो छ अहिले मूलधारमा आउन सकेनुन् भने पनि हजुर अहिले विप्लवले राजनीतिक गुण देखाउनका लागिलाई सैद्धान्तिक गुण र कानुनी मान्यतालाई मान्दै एउटा रूपबाट त स्वतन्त्र रूपले आफ्नो जीवन जिउनका लागि उहाँ खुला हुनै पर्ने अवस्था छ उहाँको फेरि एउटा झिलको फेरि पनि जङ्गल पस्ला आउँछ बेग्लै त्यो त आउँछ उहाँ अहिले मेन स्ट्रिमिङ भए पनि उहाँलाई त्यो मेन स्ट्रिमिङ किन उहाँको माग केही पनि पुरा हुँदैनन् त्यही भएर अर्को समूह त्यहाँ खडा भइहाल्छ त्यो त्यसरी रहन्छ त्यसरी विलय हुन्छ अहिलेसम्म लाग्ने मेरो प्रश्न यो कि सुन्नुहोस् त्यो विलय हुन्छ मैले त भन्दैछु त्यो विलय हुन्छ यदि अहिलेको सरकार फेरि म तपाईँलाई भन्छु अब समस्याको समाधान है यदि अहिलेको सरकारले साँच्चै वार्ता गर्न खोजेको भयो भने प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र स्वागत गरिसक्यो प्रचण्ड नेपाल स्वागतको कुरा फरक हुन्छ ओके स्वागत गर्नु त तपाईँले कुरा गर्नुभयो स्वागत छ भन्नु र तपाईँसँगै म साथमा मिलेर हिँड्नुमा फरक कुरा ओके बताउनुहोस् अब जस्तो अहिलेको प्रचण्ड नेपाल समूह हिजोको दिनको इतिहास हामीसँग साँची छ त्यत्रो जनधनको क्षति भइसकेपछि पनि 7 राजनीतिक पार्टी र सरकार एक ठाउँमा विद्रोही एक ठाउँमा थियो अहिले तपाईँ देख्नुहोस् न कति कसका विरुद्ध लडाइँ गरेका थियो राजतन्त्रका विरुद्ध भन्ने त्यो शक्ति छैन त्यहाँ हो थियो एक्ज्याक्टली
त्यो सम्झौतामा थिएन नि त। हो त मैले भन्न भित्र बीच सम्झौता छ के त्यो बेला। हो दुईटा शक्तिको बीचमा भनौँ न, जसका विरुद्ध लडाइँ गरेका थिए ती शक्ति, एउटा भूमिगत शक्ति, एउटा शान्तिपूर्ण राजनीतिमा रहेको शक्ति बीच सम्झौता भएको छ। पार्लिमेन्ट्री फोर्समा त्यस बेला हजुर त्यो शक्ति बीच मात्र सम्झौता भएको छ। अहिलेको अवस्था हेर्नु भन्दाखेरि चाहिँ तपाईँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेस पनि स्वागत गरेको छ। अब मलाई लाग्छ अहिलेको वार्ताको स्वागत अहिले प्रचण्ड नेपाल समूहले पनि बिल्कुलै आउँछ, उनीहरूले पनि स्वागत गर्छन् र अन्य राजापाले पनि स्वागत गर्नै पर्ने अवस्था रहन्छ, किनकि शान्तिको खोजीका लागि। यदि अहिलेका प्रधानमन्त्री साँच्चै वार्ताका लागि प्रतिबद्ध छन् भने, उनलाई शान्तिपूर्ण समस्याको समाधान होस् भन्ने देशलाई चाहन्छन् भने उनले अहिले नेपालमा रहेका सबै राजनीतिक पार्टीहरूसँग संवाद र सहकार्य बढाउँदै वार्ताको वातावरण बनाउँदै अब उसँग वार्ता गर्नुपर्छ। पुगे भने त त्यो सम्भव होला। जस्तो महामार मथिर अर्थात् तपाईँ यो भन्दै हुन्छ कङ्ग्रेस, प्रचण्ड माधव समूह या अरू राजनैतिक दललाई पनि विश्वासमा लिएर सामूहिक वार्ता हो। एक्ज्याक्टली त्यसो हुँदाखेरि चाहिँ त्यो झिलको पनि कम जाने सम्भावना हुन्छ। किनभने नि जहिले तहिले पनि के हुन्छ भने स्पेस रहेन, तपाईँ त्यहाँ उफ्रेर जाने, त्यो स्पेसै रहेन। त्यो चाहिँ किन सामूहिक वार्ता किन? भोलि सत्तामा अर्को दल पुग्यो भने त्यसले दृष्टिकोण परिवर्तन गर्न सक्छ भन्ने हो कारण के? त्यसले चाहिँ पहिलो कुरो चाहिँ ओनरसिप लिन्छ, नेसनको ओनरसिप भयो। वार्ताका लागिलाई चाहिँ कुनै एउटा सरकार होइन, एउटा होल राज्य लागेको छ भन्ने कुरा ओनरसिप लिने भयो। अर्को पक्ष चाहिँ जस्तो भनौँ न विप्लव समूहलाई होइन, सबै लागेका छन्। भोलि त मैले यिनी जनतासँग जानुपर्छ, सबै जनता जनतासँग उनीको पनि सम्पर्क भएकोले मलाई त्यहाँ पनि भोलि ठाउँ नहुन सक्छ भनेर ऊ पनि वार्तामा आउनका लागि बाध्य हुने अवस्था। मैले तपाईँसँग एउटा कुरा मलेसियामा आएँ, एउटा कुरा राजनेता कस्तो हुन्छ भनेर। अब नेपालका राजनेता त मैले देखेको छैन, तर राजनीतिमा थोरै सुधार गर्ने ठाउँ चाहिँ अहिलेको पनि प्रधानमन्त्रीलाई छ। उनीले सबै राजनीतिक पार्टीलाई समेटेर वार्तामा जाने हो, त्यो सम्भव छ। जस्तो मोहम्मद महाथिरले के गरेका थियो भन्दाखेरि चाहिँ 1981बाट 2003सम्म सत्ता सञ्चालन गरे र उनको एउटै नारा थियो, आर्थिक वृद्धि समृद्धि गर्दै देशलाई चाहिँ आधुनिकीकरण गर्छु भन्ने वार्तामा अब अगाडि बढेका थिए। भने त्यहाँ पनि विद्रोह थियो। तपाईँले साना साना शक्ति जस्तो हाम्रो विप्लव जस्ता शक्तिहरू त्यहाँ अरू पनि थिए कि, रेडिकल फोर्सहरू त्यहाँ नभए, तर उनीहरूले सबैलाई समेट्दा के भयो भन्दाखेरि चाहिँ ल मेरो चाहिँ यो हो है भिजन, राष्ट्र बनाउने कुरा हो, तिमीहरू साथ दिन्छ कि दिँदैन। त्यस्तो भिजनका साथ अहिलेको प्रधानमन्त्री आउनु, सबैलाई समेट्ने हो भने सबै किसिमको, यो मात्रै होइन अरू द्वन्द्व पनि सकिन्छ। राजनीतिक जस्तै सैद्धान्तिक द्वन्द्वहरू जति पनि देखिएको छ, संवैधानिक द्वन्द्वहरू पनि निर्मूल हुन्छ देखिन्छ। तथापि अहिलेको सरकार, यता फेरि म भन्दैछु, अब कहाँ जानुपर्छ? राजनीतिमा तीनटा कुरा, राजनीति सेवा हो, पेसा हो अथवा पेवा हो। अहिलेको सरकार पेवामा भएको हुनाले उनले पेवाबाट पेसा हुँदै सेवामा परिणत हुने हो भने महामार मथिर बन्ने सम्भावना पनि जनतालाई चुनाव चाहिएको छैन। जो आए पनि निश्चित महामार मथिर पनि बन्न सक्छन् होइन, त्यो हिम्मतले गर्न सक्नु पर्यो। तर उनले वरिपरिका कोटियार भन्छ कि, कोटियार कन्सेप्ट अफ कोटियार भन्छ कि, त्यो कोटियारबाट चाहिँ अलग भएर सबैलाई समेट्न सक्नु पर्यो। अहिले कसले, जस्तो अहिलेको ओलीले तपाईँलाई कसले समेटेको छ भन्दाखेरि आफ्नो भक्ति गान गाउने भन्दा बाहिरको कुनै मान्छे देख्नु भएको छ होला? मैले तपाईँलेसँग यो मात्रै भन्छु। जस्तो भन्नु निर्वाचन आएकै कुरा गर्ने भने त्यो आफ्नो भक्ति गान गाउने भन्दा नीति नियम कानुन भन्दा कानुनमा विश्वास गर्ने मान्छे त त्यहाँ पनि छैन। उहाँले त्यो फिट गर्नुभएको छ। मैले यहाँ तपाईँसँग भनेको कुरा के मात्रै हो भन्दाखेरि चाहिँ नेता हुनका लागि अर्को पनि एउटा उदाहरण छ। सिन्जो के अरे सिन्जो योभन्दा अगाडि आबे योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालमा। जापानमा सबैभन्दा लामो लगभग उहाँले 14-15 वर्ष दुई टाइम गरेर एउटा 12 देखि 20 सम्म कन्टिन्यू गर्नुपर्छ, अगस्तसम्मको होइन। त्योभन्दा अगाडि पनि गर्दाखेरि उहाँले के गर्नुभयो भने, म त एउटा भन्न खोजेको नि, उहाँले यसरी समेट्नुभयो कि सबैलाई समेट्दा अन्तिममा म अब चाहिँ मेरो कोलाइटिस भन्ने यो आन्द्रामा हुने एक किसिमको विशेष किसिमको ज्वलन हो कि, उहाँको रोगको कारणले उहाँले राजीनामा दिन्छु भन्दाखेरि प्रतिपक्षले के भन्नु, होइन त राजीनामा नदे। उहाँको इतिहासमै सबैभन्दा लामो जापानमा सरकार सञ्चालन गर्ने मान्छे पनि हुनुभयो आबे, त राजीनामा नदे, बरु हामी के सेवा गर्छौँ, सेवा गर्नुपर्छ, सहयोग गर्न तयार छौँ, त एक्टिभिस्ट राजीनामा नदे भन्ने। तर अहिलेको नेपालको प्रधानमन्त्री तपाईँ हामीले टेलिभिजनमा देखेको छौँ, बडीगार्डले हातमा समाइराखेको अवस्था छ। उहाँको त बोली मात्रै, अरू केही पनि छैन। जस्तो
त्यतिको सक्रिय भएको हेल्थ राम्रो भएको देश दौडामा बोल्न सक्ने मान्छे हिजोको दिनमा सिंहदरबारमा मात्रै आएर प्रशासन ह्यान्डल गर्दैको भए त अहिलेको अवस्था पनि त आउँदैन थियो होला नि। उहाँ त कोटियारको निश्चित घेराबन्दीमा जसरी रहनु भएको छ नि, त्यो घेराबन्दीमा रहनु भएको कारण र कोटियारले चाहिँ लाभ र हानि राजनीतिक कारणका ल तपाईँसँग अहिलेको प्रधानमन्त्रीको वरिपरि राजनीतिक कारणले राजनीतिक तर्क गर्न सक्ने मान्छे को छ? उदाहरणको लागि म तपाईँ भन्छु, दुईटा कारणले अहिलेको नेपालको यो सङ्कट आएको छ। एउटा युवराज खतिवडा जो हिजो चाहिँ मण्डलले चरित्रबाट त्यहाँ पुगेका थिए, उनलाई जसरी पनि जतिखेर पनि सत्तामा राख्नुपर्ने। अर्को कुरा चाहिँ सबैसँग कमिसन जम्मा पारेर सबै राजनीतिक पार्टीलाई बाँडेर आफू प्यारो बन्ने विष्णु पौडेललाई मन्त्री बनाउँदाको अवस्था हो क्या अहिलेको अवस्था। मैले त्यो कारण छोड्ने हो भने म फेरि भन्दैछु, उनीको हिजोको त्यो स्वार्थ लाभबाट टाढा हुने हो भने वार्ता पनि सम्भव हुन्छ। त्यसका लागि के गर्नु पर्यो भन्दाखेरि उनी चाहिँ आफ्नो घेरा अलिक ठुलो बनाउँछन्, कोटियारबाट बाहिर रहन्छन् र घेरा बाहिर बन्ने बित्तिकै त अरू वार्ताका लागि के प्रचण्ड माधव नेपालले हुँदैन पक्कै भन्दैन, जसपाले हुँदैन भन्छ पक्कै भन्दैन। भनेको तपाईँको सफल हुने सूत्र चाहिँ तपाईँले यो बताउनु। अब यो विषय के आयो भने नि, हवस् मैले फेरि पनि त्यही प्रश्न तपाईँलाई सोध्दैछु, राज्य संयन्त्रले चाहिँ कहिलेसम्म एउटासँग वार्ता गर्छ, अर्को झिल्को आउँछ, फेरि अर्कोसँग गर्छ, अर्को झिल्को आउँछ, त्यसको पछि लागिरहने कि व्यवस्था गरेर अघि बढ्ने? मेरो यो प्रश्न होइन, यसको सपाट जवाब दुईटै अवस्थामा जानुपर्छ राज्य अवस्था हेरेर। जस्तो तर एउटा बडो विडम्बनाको विषय, हजुर 62-63 को जनआन्दोलनपछि 63 मङ्सिरमा शान्ति सम्झौता भयो, त्यस पछाडि ती द्वन्द्वका क्रमका घाउहरू, हजुर त्यसलाई व्यवस्थापन तपाईँ एउटा आयोगमा पनि एउटा कार्यकाल बिताएर आज अवकाशमा हुनुहुन्छ, हजुर भरे त्यहाँ तपाईँको कन्टिन्यू भएन भनौँ, यसरी बुझौँ। ती द्वन्द्वका क्रममा भएका क्षतिको परिपूरण हुन सकेको छैन। 17,000 समथिङ मानिसको हत्या भएको भनेर तत्कालीन शान्ति मन्त्रालयको तथ्याङ्क छ। ती मानिसले आजको दिनसम्म न्याय पाउन सकेको छैन। त्यो मूल द्वन्द्वको परिपूरण समाधान त्यसका घाउले खाटा बस्न पाएको छैन, अर्को घाउ फेरि बल्झाउने प्रयत्न भइरहन्छ अनि त्यसकै पछि गभर्मेन्ट चलिरहने। यो के फेरि अब तपाईँलाई अलिकति फिलोसोफिकल कुरा गर्नु पर्यो। द्वन्द्व समाजमा निरन्तर हुन्छ है, फेरि यो बुझ्नु पर्यो। द्वन्द्व यो मात्रै होइन, अमेरिकाको कुरा गर्नुहुन्छ, साना साना राज्य सोसियलिस्ट राज्यहरू जस्तो डेनमार्कको कुरा गर्नुहुन्छ। डेनमार्क संसारमा दुईटा स्वर्ग मानिन्छ, गभर्नेन्सको हकबाट डेनमार्क संसारको स्वर्ग हो र ह्युमेन डेभलपमेन्ट इन्डेक्सको रूपबाट नर्वे स्वर्ग हो। यी दुईटा देशको यिनीहरूले चाहिँ साँच्चै स्वर्ग मान्न सके। त्यहाँ पनि द्वन्द्व छ, मैले तपाईँलाई यहाँ मात्रै भन्न खोजेको। द्वन्द्व स्वाभाविक हिंसाकै कुरा मैले यता सुन्नुहोस् न, द्वन्द्व भनेको एउटा तपाईँको एक्सट्रिम लेफ्टमा एक्सट्रिम राइटमा जाँदाखेरिको त हिंसा जन्मिन्छ, द्वन्द्वकै स्वरूपबाट हिंसा जन्मिने हो, सशस्त्र द्वन्द्व जन्मिने हो। मैले तपाईँसँग यहाँ भनेको कुरा के मात्रै हो भने द्वन्द्व त यो विकास र सकारात्मक रूपले परिवर्तनका लागि एउटा बाहक शक्ति हो। मैले के मात्रै त्यस्तो झिल्का त कहिले सकिँदैन है, नासिन्न। त्यो धरती एक्जिस्ट गर्छ। तपाईँलाई म एउटा भन्नु, यो धरती रहन्जेलसम्म, मानवको सृजना भइन्जेलसम्म यो मात्रै द्वन्द्व त एनिमल किङडममा पनि हुन्छ हजुर। प्राणीमा नेपाल जस्तो मानिस जस्तो कन्सियस मा मात्रै होइन। मैले तपाईँसँग भनेको द्वन्द्व स्वाभाविक प्रक्रिया हो। समयअनुसार द्वन्द्वलाई समाधान गर्न त पनि राज्य लाग्नुपर्छ, कहिलेकाहीँ इग्नोर गर्न पनि राख्नुपर्छ, त्यो स्थिति हेरेर हो। तर हाम्रोमा के भयो भने नि, हजुर व्यवस्थापनसम्म हो कि जस्तो देखिन्छ, त्यस पछाडिका अरू व्यवस्थापकीय पाटो त शून्य देखियो। हजुर तपाईँको विद्यावारिधि द्वन्द्व व्यवस्थापनमा छ र मानव अधिकार छ। हजुर हजुर हामी कहाँ चुक्यौँ त यो बताउनुहोस् न। सबैभन्दा म फेरि तपाईँलाई भन्छु, फेरि यहाँ सारमा बताउनुहोस् है यो, किनकि हाम्रो 10 वर्षको द्वन्द्वले जति पनि मानिसहरूको खुसी खोसिएको छ नि, त्यो खुसी त फर्किनेवाला छैन। मलम त लगाउँ हजुर भनियो, त्यो मलम पनि लगाउन सकिएन। त्यो व्यवस्थापन नहुँदै अर्को द्वन्द्व सिर्जना भएको छ। यो अनन्त कालसम्म भइरहन्छ। पहिलो कुरा चाहिँ सत्य सबैले जान्न पाउनु पर्यो। सत्य तथ्य के हो, त्यो के भएको थियो, को मान्छे कहाँबाट कहिले कसरी किन कसले मारियो अथवा बेपत्ता पारियो भन्ने जस्ता कुराहरू, त्यो सत्य तथ्य रेकर्डेड हुनु पर्यो। पहिलो कुरा सत्य तथ्यमा आधारित रहेर त्यस्तो अवस्था सिर्जना गर्नमा को संलग्न थियो भनेर त्यसको पनि न्यायिक निरूपण गर्नु पर्यो।
कतिपय अवस्थामा न्यायिक निरूपण नरहन सक्ने सम्भावना भएको ठाउँमा परिपूरण पनि गर्नु पर्यो भनेकै। र राज्य संयन्त्र कहाँ चुकेको छ, राज्यको नीति रणनीतिहरू कहाँ चुक्यो भने त्यो अनुसारको रिफर्म गर्दै त्योसँग नजिक रहेको शक्तिलाई लोकतान्त्रिकरण पनि गर्नु पर्यो कि। भनेपछि यी चारवटा अवस्थामा जाने हो भने, जस्तो हिजोको तपाईँले कुरा सोध्नु, मलाई किन हटाइयो, तपाईँलाई आजको लाइभै बोलिदिउँ है। हामीले के गर्यौँ भन्दाखेरि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 80% काम सकेपछि 66 जिल्लामा काम सम्पन्न गरिसकेपछि त्यससँग पीडितले भने बमोजिमका लागिलाई चाहिँ आरोपित व्यक्तिसँग बयान लिनु पर्यो। त्यसका लागिलाई मेरै नेतृत्वमा समिति बन्यो। त्यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ तत्कालीन सरकारको प्रमुख भनेर शेरबहादुर देउपाको पनि नाम थियो, त्यसै गरी चाहिँ ज्ञानेन्द्रको पनि नाम थियो, त्यस्तै गरी विद्रोही नेता प्रचण्डको पनि नाम थियो, बाबुरामको पनि नाम थियो। पछि अब स्वाभाविक रूपले हामीले त उनीहरूका कुरा मात्र सुन्ने कुरा आएन नि त, चारवटा आधारले सुन्नु हुँदैन। पीडितका मात्रै चारवटा कुरा सुनिसकेपछि पनि पीडकका आरोपित व्यक्तिको पनि कुरा सुन्नु पर्नका लागि सत्य तथ्य राइट टु नो, कहाँ के भइरहेको छ जान्न पाउने अधिकार उनीहरूलाई पनि छ। आरोपित व्यक्तिसँग राइट टु इन्फर्मेसन, कसले कसका विरुद्धमा उजुरी दिएको त्यो पनि जान्न पाउनु पर्यो। अर्को चाहिँ राइट टु एन इफेक्टिभ इन्भेस्टिगेसन, एउटाको मात्रै कुरा सुनेर त भएन, अर्काको कुरा पनि सुन्नु पर्यो। राइट टु डिफेन्स फर इनोसेन्स, आफू म त्यसमा संलग्न छैन भनेर प्रमाणित गर्ने पनि आरोपितलाई टाइम दिनु पर्यो भनेर मेरै नेतृत्वमा समिति बनेर हामीले अहिले मैले नाम लिएका व्यक्तिलाई बयानका लागि बोलाउनु खोज्दाखेरिको हामी लगभग 42 दिनमा हामीलाई ऐनै चेन्ज गरेर हामीलाई बयान लिने, हामी जस्ता मान्छे राष्ट्रका यो मूलधारका मान्छेलाई बयान लिने हामीलाई फ्याँकिदिए। अहिले कानुन अहिले के काम गरेछ 1 वर्षदेखि तपाईँ आफै सोध्नु होला। अहिलेसम्म 6 देखि 1 वर्ष समय दिनुहोस्, हामी यो सत्य तथ्य पुरा गर्दै न्याय दिने र परिपूर्ण र राज्यलाई संरचनामा चाहिँ भनौँ न परिवर्तनको पेशागत परिवर्तनका लागिलाई प्रतिबद्ध हुँदै हामी सबै काम सकिदिन्छौँ भनेको थियो। हामीलाई काम गर्न सक्ने थिएन। अहिले उहाँहरूको मान्छे पठाउनु भएको छ, जस्तो विशेषतः नामै तोक्नु पर्दाखेरि पनि तपाईँले भनौँ न राज्यसँग अहिलेको प्रधानमन्त्रीकै पार्टीको डेपुटी र उहाँको अहिलेको एटर्नी जेनरलले के गर्नु भने आफ्ना मान्छे राख्नुभयो। अहिलेको अवस्था यो छ। मैले तपाईँसँग के मात्रै भने नि, यदि अब फेरि म भन्दैछु, अब निष्कर्षमा आउँदैछु, साँच्चै वार्तै होस् भनेर सक्षम मान्छेलाई सक्षम ठाउँमा राख्नु पर्यो। वार्ताका लागिलाई पनि नेपालमा कुनै क्षमता नभएका मान्छेहरू पनि छैनन्। सरकारमा जस्तो भनौँ न तपाईँले देख्नुभएको छ बादलको निश्चित राम्रो भूमिका होला, तर त बादलका ठाउँमा जस्तो प्रधानमन्त्रीले साँच्चै भने राजन भट्टराईलाई भन्नुभयो, राजन भट्टराईले त हिजो चुनावमा रिपोर्टै बेचेको भनेर त्यत्रो हल्ला भएका मान्छेलाई नि तपाईँ वार्तामा पठाइदिनुहुन्छ भने हुन्छ कि? त्यसैले थुकिसकेपछि नचाट्ने मान्छे त्यहाँ पुग्नु पर्यो। मैले कुरा पनि मैले अहिले यहाँ थुकेँ भनेपछि त्यो थुक नचाट्न सक्ने मान्छे त्यहाँ पठाउनु भयो भने वार्ता पनि सफल हुन्छ। हेर्नु, सफल हुनु पनि पर्छ। र त्यसको लागिलाई चाहिँ उहाँले के गर्नु पर्ने, सबैसँग सहकार्य गर्ने, मामर मथिर अथवा सिन्जो आबे हुने सक्ने हिम्मत गर्नुपर्ने हुन्छ, नत्र भने सम्भव छैन। हवस्, यो महत्त्वपूर्ण समय र सम्वादका लागि तपाईँलाई धन्यवाद। धन्यवाद धुपालजी, अनि तपाईँको सगरमाथा परिवार र सुन्ने श्रोतागणलाई पनि धन्यवाद। नमस्ते। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। सरकार र विप्लव समूह बीचको वार्ता प्रक्रियाको विषयलाई केन्द्रमा राखेर द्वन्द्व व्यवस्थापन र आगामी बाटोलाई केन्द्रमा राखेर हामीले द्वन्द्व व्यवस्थापन विज्ञ प्राध्यापक डाक्टर विष्णु पाठकसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।